नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सँगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनु सब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। बैतडीमा बलात्कारपछि हत्या भएको घटना सेलाउन नपाउँदै मोरङमा एक किशोरीमाथि बलात्कार भएको पुष्टि। बलात्कारको आरोपमा एकजना पक्राउ। चितवनको सौराहामा पर्यटक नआएपछि धमाधम हात्ती फिर्ता हुँदै। व्यवसाय नभएपछि हात्ती पाल्न कठिन भएको व्यवसायीको गुनासो। डडेलधुरामा व्यवस्थित बस पार्क नहुँदा पार्किङमा समस्या। बाटोमै यात्रु चढाउने र ओह्राल्ने गरेका कारण दुर्घटनाको जोखिम भएको चालकको गुनासो। र सीमा विवादका कारण तेह्रथुमको पाथिभरा डाँडामा निर्माणाधीन भ्यू टावर अलपत्र। भ्यू टावर निर्माणले व्यापार व्यवसाय बढ्ने स्थानीयको अपेक्षा। आजको प्रदेश समाचार सुरु गरौँ। प्रदेश 1 को मोरङमा एक किशोरीमाथि बलात्कार भएको घटना सम्बन्धी समाचारबाट। बैतडीमा बलात्कारपछि हत्या भएको घटना सेलाउन नपाउँदै मोरङमा एक किशोरीमाथि बलात्कार भएको छ। मोरङको काने पोखरीमा एक किशोरीलाई नशालु पदार्थ खुवाएर बलात्कार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नशालु पदार्थ खुवाएर स्थानीय एक 17 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा प्रहरीले काने पोखरी 2 का 29 वर्षीय प्रेम चौधरीलाई पक्राउ गरेको हो। घटना गत बिहीबार रातिको हो। काने पोखरी 2 चिसाङ खोला नजिक किराना पसल सञ्चालन गर्दै आएका चौधरीले सोही खोलामा मजदुरी गर्दै आएकी 17 वर्षीय किशोरीलाई सामान्य चिन्जानको आधारमा आफ्नै घरमा बोलाएर नशालु पदार्थ खुवाएर बलात्कार गरेको प्रहरीले जनाएको छ। यो काने पोखरी वार्ड नम्बर 2 बस्ने यो काने पोखरी 2 बस्ने प्रेम कुमार चौधरीले एकजना चाहिँ सोही ठाउँ बस्ने 17 वर्षीय बालिकालाई चाहिँ जबरजस्ती करणी गरेको चाहिँ कसुरमा हामीले चाहिँ निजलाई नियन्त्रणमा लिएर थप अनुसन्धान कार्यहरू जारी गरिरहेका छौँ। चौधरीको घरबाट किशोरीको भित्री वस्त्रहरू फेला परेको र फोन गरेर चौधरी आफैले किशोरीलाई घरमा बोलाएको समेत पुष्टि भएको प्रहरीले जनाएको छ। उपचार र स्वास्थ्य परीक्षणका लागि उनलाई शुक्रबार अस्पताल भर्ना गरिएको थियो। उपचारमा संलग्न चिकित्सकले किशोरी बलात्कृत भएको पुष्टि गरेको छ। गम्भीर अवस्थामा रहेकी किशोरी आइतबारबाट केही होसमा आएकी छिन्। किशोरीको स्वास्थ्य अवस्थामा क्रमिक सुधार भएको छ भने पक्राउ परेका चौधरीलाई इलाका प्रहरी कार्यालय पथरीले जबरजस्ती करणी मुद्दामा म्याद थप गरी अनुसन्धान गरिरहेको छ। अब लागौं बागमती प्रदेशको चितवनको सौराहामा पर्यटक नआएपछि हात्ती फिर्ता गर्दै गरेको सम्बन्धी प्रसङ्गतर्फ। देशकै तेस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको चितवनको सौराहामा पर्यटक नआएपछि हात्ती फिर्ता गर्न थालिएको छ। पर्यटक नआएपछि व्यवसायीले हात्ती पाल्न कठिन भएको भन्दै निजी स्तरका हात्तीहरू फिर्ता गर्न थालेका हुन्। संक्रमणका कारण चितवनको सौराहामा पर्यटकको आगमन कम भएपछि हात्ती व्यवसायी मारमा परेका छन्। नेपालमा कोरोना महामारी सुरु हुनु अघि नै सौराहामा 80 वटा हात्ती थिए। अहिले 30 वटा हात्ती फिर्ता भइसकेका छन्। हाल 50 वटा मात्र हात्तीहरू रहेको हात्ती व्यवसायीको भनाइ छ। पर्यटकको आगमन कम भएपछि भाडामा ल्याएको हात्तीहरू भारततर्फ नै फिर्ता गरेको र कतिपय हात्ती व्यवसायीहरूले पनि आफ्नो हात्ती पाल्न नसकेपछि भारततर्फ नै फिर्ता गरेको बताएका छन्। हो, सौरामा चाहिँ 80 वटा चान्चुन लगभग 80 वटा हात्तीहरू थिए र अहिले चाहिँ घट्दै जाने क्रममा 50 वटा जति हात्ती चाहिँ अब बाँकी छन्। 30 वटा जति हात्ती चाहिँ यहाँबाट पलायन भएको अवस्था छ। त्यसमध्ये चाहिँ आधी जस्तो चाहिँ भाडाका हात्तीहरू थिए।
हात्ती जोगाउन मुस्किल भएको भन्दै युनाइटेड हात्ती सहकारी संघले निकुञ्जभित्र हात्ती चराउन माग गरेका छन्। निकुञ्जभित्र हात्ती चराउन दिए हात्ती पाल्नमा लाग्ने खर्च 50% भार कम हुने र हात्ती जोगाउन सकिने सहकारी संघका अध्यक्ष ऋषिराम तिवारीले बताएका छन्। आन्तरिक पर्यटकले मात्र हात्ती जोगाउन मुस्किल भएकाले बाह्य पर्यटक नेपाल भित्र्याउन पनि सरकारले ध्यान दिनुपर्ने हात्ती व्यवसायीको माग छ। जोगाउनलाई नेपाल सरकारले जुन चितवन नेसनल पार्कमा भएको घाँसे मैदानलाई खुला गर्नुपर्छ र हात्तीभित्र चर्न दिनुपर्छ, एउटा कुरा त्यो हो। र अर्को कुरा यो नेपाली पर्यटकको मात्रै भर परेर हुँदैन, विदेशी पर्यटकलाई पनि नेपालमा चाँडैभन्दा चाँडै भित्र्याएर र यो पर्यटनलाई चलायमान गरायो भने चाहिँ हात्ती जोगिन्छ। नत्र नेपालको तेस्रो पर्यटकीय नगरी भन्ने अब सौरामा हात्ती चाहिँ विस्थापित हुने क्रममा भएको हुनाले यो दुईवटा कुरा नै मेन कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। पर्यटकको मात्र नभई वन्यजन्तुसँग सम्बन्धित हरेक अन्तर्राष्ट्रिय निकायको नेपालको हात्तीप्रति विशेष लगाव छ। सौराहा नजिकै रहेको सामुदायिक वनहरूमा पर्यटकलाई हात्ती सफारी गराएर व्यवसायीहरूले आमदानी लिँदै आएका छन्। हात्ती सफारी गराए बापत व्यवसायीहरूले वार्षिक 1 करोड राजस्व तिर्दै आएका छन्। देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटकको विकास र राजस्व संकलनमा समेत प्रभाव पार्ने हात्ती सुरक्षाका लागि सरकारले विशेष योजना ल्याउन व्यवसायीहरूको माग रहेको छ। चितवनबाट रबिना पौडेलको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं सुदूरपश्चिम प्रदेशको डडेलधुरामा व्यवस्थित बस पार्क नहुँदा समस्या भएको सम्बन्धी समाचारतर्फ। डडेलधुरामा व्यवस्थित बस पार्क नहुँदा बस पार्किङमा समस्या भएको छ। सदरमुकाममा रहेको साँगुरो बस पार्कमा यात्रु र सवारी साधनको चापका कारण दुर्घटनाको जोखिम पनि बढेको छ। पहाडी जिल्लाको केन्द्रको रूपमा विकास हुन थालेको डडेलधुराको सदरमुकाम अव्यवस्थित हुँदै जान थालेपछि सर्वसाधारण र आउने जाने यात्रुहरूले समेत शास्ति भोग्नु परेको छ। डडेलधुराको सदरमुकाममा व्यवस्थित बस पार्क नहुँदा बस पार्किङ तथा सवारी आवागमनमा समस्या बढ्दै गएको छ। सडक विभागले भीमदत्त राजमार्ग निर्माणका क्रममा झण्डै 2 दशक अघि सदरमुकाम बागबजारको छेउमा निर्माण गरिएको सवारी साधन विश्राम स्थललाई हाल बस पार्कको रूपमा प्रयोग गरिएको छ। सानो विश्राम स्थल सवारी साधनको चाप भएकाले यात्रुहरूलाई सडक बाटो नै चढाउनु पर्ने र उतार्नु पर्ने बाध्यता रहेको सवारी चालकको गुनासो रहेको छ। ठुल्ठुलो गाडीहरू लागिरहेको हुन्छ, बस पार्क धेरै साङ्गो भएको हुनाले हामीलाई धेरै नै दुःख पुगेको छ। यो कसरी सल्भ हुन्छ यो अलि गरिदिनु पर्यो। यहाँको सबै बुझ्ने मान्छेले, यहाँ गाउँ नगरपालिकाको सबैले बुझिदिनु पर्यो। यसलाई समितिलाई अलि हेल्प गरिदिनु पर्यो। अलि ठुलो बनाएर सबैलाई सजिलो टाइपले कुन तरिकाले यो हुन्छ हामीलाई गरिदिनु पर्यो। यो हाम्रो उग्रता र समिति भन्न चाहन्छु। सवारी साधनहरूले यात्रु उतार्ने र बसाउनेदेखि भार वाहनहरूको सरसामान लोड अनलोड गर्ने र सडकमै मोटरसाइकल पार्किङ गर्ने भएकोले जिल्ला सदरमुकाममा दिनहुँ जाम लाग्ने गरेको छ, जसका कारण ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सवारी साधनको चापहरू पनि तीव्र रूपमा वृद्धि भइरहेछ र यहाँको सडक साँगुरोको साथसाथै बस पार्क भइदियो अझै व्यवस्थित भएर यहाँ हुने जुन सामान्य तरिकाको जाम हुन्छ नि त्यो जाम हट्थ्यो र जनतालाई सहज रूपमा आवाजावत गर्न सजिलो हुन्थ्यो। र यो उसको लागि बस बिसाउने र बस पार्कको लागि पनि अब यहाँको स्थानीय सरकारवाला निकायहरूसँग हामीले समन्वय गरिरहेछौँ र अब हुन्छ भन्ने कुरो भएको छ। कहिलेसम्म अब यो बस पार्क हुन्छ। चुनावी सभादेखि विभिन्न कार्यक्रमहरू यही बस पार्कमा हुने गरेको छ। देशका प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्री तथा शीर्ष नेताहरूले विभिन्न सभामा यही बस पार्क प्रयोग गर्दै आएका छन्। तर उक्त बस पार्कलाई व्यवस्थित गर्नेतिर कसैको ध्यान जान नसकेको स्थानीयको गुनासो छ। पालिकाले भाडा मात्रै असुल गरेको अवस्था छ र बस पार्कलाई चाहिँ व्यवस्थित बस पार्क बनाउन विगत 2-4 वर्षदेखि उता डगलले व्यवस्थित हुँदैछ भन्ने कुरा छ। त्यो खालि कागजमा मात्रै सीमित छ। अहिलेसम्मलाई चाहिँ हामीले सडकको दायाँ बायाँ किनारमा पार्किङ गर्नुपर्ने अवस्था र एक्सिडेन्ट हुने प्रबल सम्भावना रहेको हाम्रो विचार छ। सदरमुकाम बागबजारबाट 5 किलोमिटरको दूरीमा व्यवस्थित बस पार्क निर्माणको लागि सडक विभागले काम थालेको थियो, तर बस पार्क निर्माणको काम 5 वर्षदेखि अल्पत्र परेको छ। साँगुरो बस पार्कका कारण दुर्घटनाको जोखिम बढेकाले समयमा नै व्यवस्थित बस पार्क निर्माणमा सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि डडेलधुराबाट प्रकाश बेसीको रिपोर्ट। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। प्रदेश समाचारमा अब लागौं प्रदेश 1 को तेह्रथुममा निर्माणाधीन भेउ टावर अलपत्र परेको सम्बन्धी समाचारतर्फ। तेह्रथुमको पाथिभरा डाँडामा निर्माणाधीन भेउ टावर अलपत्र परेको छ। 4 वर्ष पहिले शिलान्यास गरिएको अत्याधुनिक सुविधा सहितको बहुउद्देश्यीय भेउ टावर निर्माण स्थलमा सीमा विवादका कारण समस्या देखा परेको हो। को लागि तेह्रथुम र सङ्खुवासभाको पानी ढलो सिमाना तिनजुरे पाथिभरा मन्दिर नजिकै 4 वर्ष पहिले पर्यटन कार्यालय झापाले भ्यू टावर निर्माण कार्य सुरु गरेको थियो। तर सिमाना विवादका कारण भ्यू टावर निर्माण कार्य अलपत्र परेको छ। सङ्खुवासभाको धर्मदेवी नगरपालिका र तेह्रथुमको लालीगुराँस नगरपालिकाका स्थानीयको सीमा विवादका कारण भ्यू टावर निर्माणको काम ठप्प भएको हो। यो भ्यू टावर भनेको सिमाना विवादका कारण हो। यो माथिको जुन अहिले भ्यू टावर बन्ने निश्चित ठाउँ छ नि, त्यो चाहिँ सङ्खुवासभा र तेह्रथुमको सिमानामा पर्ने भएकोले अलिक बढी जग्गा सङ्खुवासभाको भयो। अब यसलाई बनाउनको लागि पहल गर्ने साथीहरू चाहिँ तेह्रथुमपट्टिका भए, अनि सङ्खुवासभा यो पाथिभरा सामुदायिक वन अन्तर्गत यो ठाउँ पर्छ। विवाद बढेपछि टावरको 6वटा पिलर र 7वटा सिडी मात्रै निर्माण भएको छ। तर टावर निर्माणका लागि ल्याइएको रड, बालुवा, गिटी यत्र त्यत्र छरिएका छन् भने इटा टुक्रा टुक्रा भएर काम लाग्ने हुँदै गएका छन्। पर्यटकलाई लक्षित गरी सार्वजनिक शौचालय निर्माण गरिएको छ। तर शौचालय भने हेरि नसक्ने फोहोरले भरिएको छ। भ्यू टावर निर्माणले स्थानीय स्तरमा व्यापार व्यवसाय बढ्ने स्थानीयले अपेक्षा गरेका छन्। वैज्ञानिक युगका टावरहरू अथवा भ्यू टावरहरू अथवा भ्यू होटलहरू खोलिने कुरा, नयाँ संरचनाहरू चाहिँ नबन्दा छ। यहाँको स्थानीय स्तरदेखि लिएर होइन टाढा टाढाबाट आउने जो भ्रमण गर्न आउने साथीभाइहरूलाई, इष्टमित्रहरूलाई चाहिँ अब यहाँ हामीलाई प्रत्यक्ष यहाँ आउने कारण दर्शाउनै गाह्रो भइरहेछ है। र यहाँको व्यापार व्यवसायलाई पनि अलिकति यो नबन्दाखेरि गाह्रो भइरहेछ। यो बन्दाखेरि चाहिँ तपाईँको भ्यू टावर हेर्न आउने होइन पर्यटकहरू, लोकल पर्यटक, आन्तरिक पर्यटक आउनेहरू हुन्थ्यो। भ्यू टावर निर्माण स्थलबाट विभिन्न प्राकृतिक सुन्दरता, हिमश्रृङ्खलाहरू, धार्मिक मठ मन्दिर तथा हिउँदमा हिउँदे आनन्द लिन सकिन्छ। प्रदेश संरचना भन्दा पहिला सुरु गरेको योजना हाल प्रदेश 1 सरकार मातहत अन्तर्गत पर्दछ। तर प्रदेश सरकारले भ्यू टावर निर्माण योजनालाई महत्त्व नदिएका कारण निर्माण कार्य अलपत्र परेको हो। 2 करोड 13 लाख लागतमा 1 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको थियो। सीमा विवाद भएपछि सरोज निर्माण सेवाले काम बीचमै रोकेको स्थानीयको गुनासो छ। 2 नगरपालिकाको विवाद मिलाएर भ्यू टावर निर्माणमा प्रदेश सरकारले चासो देखाउन स्थानीयले माग गरेका छन्। तेह्रथुमबाट विनोद भट्टराईको रिपोर्ट। प्रदेश समाचारको अन्त्यमा प्रदेश 2 को 12 गढीमाई मेलामा आउने दर्शनार्थीहरूका लागि चिसोबाट बच्ने भवन निर्माण हुँदै गरेको सम्बन्धी प्रसङ्गको। विश्व प्रसिद्ध गढीमाई मेलामा आउने दर्शनार्थीलाई अब चिसोमा बस्नुपर्ने बाध्यता हट्ने भएको छ। शम्भु शाह कानु र सुरेश शाह कानुले चन्दामा दिएको भूमिमा गढीमाई महानगरपालिका नगर प्रमुखले भवन निर्माण गर्ने भएपछि सो बाध्यता अब हट्ने भएको हो। 12 को गढीमाईमा 5 वर्षमा लाग्ने गढीमाई मेलामा आउने दर्शनार्थीलाई व्यवस्थापन गर्न टेन्टमा 15 लाख भन्दा बढी खर्च हुने गर्दछ। तर अस्थायी व्यवस्थापनका कारण दर्शनार्थीले चिसोका कारण शास्ति खेप्दै आएका छन्। ठाउँ र टेन्टको अभावमा दर्शनार्थीले बासका लागि पीडा भोगेर जानुपर्ने अवस्था रहेको छ। दर्शनार्थीको समस्या बुझेर कानू समाजले दिएको भूमिमा भवन निर्माणका लागि नगरपालिकाले सहयोग गर्ने जनाएको छ। महागढीमाई नगरपालिका वडा नम्बर 10 मा भूमिपूजन कार्यक्रममा नगर प्रमुख उपेन्द्र यादवले कानू समाज भवनीपुर धर्मशाला भवन निर्माणका लागि आगामी आर्थिक वर्षमा 30 लाख बजेट छुट्याएको बताएका छन्। धर्मशाला बनी और बाहर के जितना भी भक्तजन लोग आई ओकर एक रात भी एमे बैठी ओकरा लाभ बहुत पुण्य के भागी हमनी के ई गंज भवानीपुर के खास करके कानू समाज लोग और ये में खास करके चंदादाता जगहदाता जितना लोग बहुत पुण्य के भागी बनी लोग एके हमनी के आज से ई जोन धर्मशाला के निर्माण होता ये हमनी के एगो नगर पालिका के भी प्रगति के बात कहीं, विकास के बात कहीं, ओकरा साथे साथे ये हो रहल बात।
भूमि पूजन कार्यक्रममा नगरपालिकाका उपप्रमुख तारादेवी कानुले कानु समाज भवानीपुर भवन निर्माणका लागि 5 लाख अनुदान दिने पनि बताएकी छन्। शम्भु शाह कानुले 1,11,000, विसुन शाह कानुले 1,21,000, कानु हलवाई मधेसी केन्द्रीय समितिका महासचिव चन्देश्वर शाह कानुले 1,11,000 भवन निर्माणको लागि चन्दा दान गरेपछि भवन बन्ने भएको छ। गोविंद बाबा से प्रार्थना करें पूरा के उन्नति प्रगति होको से औरो में हमियों के कुछ आस लाग रही के जय गणिनाथ बाबा। कानु समाजले गरेको काम उदाहरणीय भएको भन्दै स्थानीयले प्रशंसा गरेका छन्। समाजमा रहेका विभिन्न जात जाति तथा संघ संस्थाले गरेका दान पुण्यले धार्मिक आस्था बोकेका भक्तजनलाई सहज हुने गरेको छ। तर गढीमाई क्षेत्रमा धर्मशाला, खानेपानी, पार्क, पिकनिक क्षेत्र लगायत विकास निर्माणमा स्थानीय सरकार जागरूक हुन जरुरी छ। बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बैतडीमा बलात्कारपछि हत्या भएको घटना सेलाउन नपाउँदै मोरङमा एक किशोरीमाथि बलात्कार भएको पुष्टि। बलात्कारको आरोपमा 1 जना पक्राउ। चितवनको सौराहामा पर्यटक नआएपछि धमाधम हात्ती फिर्ता हुँदै। व्यवसाय नभएपछि हात्ती पाल्न कठिन भएको व्यवसायीको गुनासो। डडेलधुरामा व्यवस्थित बस पार्क नहुँदा बस पार्किङमा समस्या। बाटोमै यात्रु चढाउने र ओह्राल्ने गरेका कारण दुर्घटनाको जोखिम भएको चालकको गुनासो। र सीमाना विवादका कारण तेह्रथुमको पाथिभरा डाँडामा निर्माणाधीन भ्यू टावर अलपत्र। भ्यू टावर निर्माणले व्यापार व्यवसाय बढ्ने स्थानीयको अपेक्षा। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।